संविधान सभाबाट घोषणा भएको संविधानमा पनि त्यसलाई आत्मसात गरियो तर अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ त्यसलाई कसरी उल्ट्याउन सकिन्छ या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ त्यो ठुलै छ अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौँ सबै छौँ प्रधानमन्त्री छौँ त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ तर मैले सबै कमरहरूलाई बुझिने गरी भन्न चाहन्छु स्थिति सहज चाहिँ छैन हामीले बुद्धि नपुर्याउने हो हामीले जिम्मेवारी बोध नगर्ने हो हामीले सङ्घर्ष नगर्ने हो भने धेरै अप्ठ्यारो स्थिति आउन सक्छ त्यस कारण पनि अहिले पार्टी र सरकारको सम्बन्धलाई पनि अलिक नयाँ उचाइमा उठाउन जरुरी छ सरकारलाई बढीभन्दा बढी जनमुखी बनाउने जनताको आशा अपेक्षा अनुसार सञ्चालन गर्ने पनि ऐतिहासिक चुनौती र जिम्मेवारी पनि हाम्रो काँधमा छ त्यही जिम्मेवारी बोध सबैलाई होस् भन्ने ढङ्गले नै चाहिँ हामीले अलि योजनाबद्ध गरौँ भनेर यो सोचिएको हो अब यो अहिले धेरै कुरा गरेर भन्दा अब बिस्तारै त्यसलाई कार्यान्वयन गर्दै गएर देखिने हुन्छ फेरि अब योलाई धेरै यान्त्रिक हुन पनि सम्भव हुँदैन हामीले चाहेर पनि सबै कुरा ठ्याक्कै योजनामा प्लान सेड्युल अनुसार गर्न सकिँदैन किनकि सरकारका काम हुन्छन् भ्रमण हुन्छ राष्ट्रिय हुन्छ अन्तर्राष्ट्रिय हुन्छ अब यो सबैले गर्दा सबै सधैँ नहुन सक्छ त्यहाँदेखि त्यसलाई यान्त्रिक ढङ्गले बुझ्ने गल्ती पनि गर्न हुँदैन वस्तुगत आवश्यकता अनुसार त्यसमा थप घट चेन्ज फेन्ज पनि हुनसक्छ तर फेरि पनि पार्टीका साथीहरूले भेट्न पाएनौँ भन्ने गुनासोलाई सम्बोधन गर्ने जनताले पनि नेतृत्व भेट्ने भने त भयानक चाहिँ कठिन र जटिल भने जस्तो हुने कुरालाई पनि सहजीकरण गर्ने यसको मूल उद्देश्य त्यहाँ छ त्यसमा अब प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो कामको कारणले सबै सेड्युल फलो गर्न नसके पनि अब सल्लाहकारले प्रमुख सल्लाहकारले अरू साथीहरूले पनि प्रतिनिधित्व गर्न सकिन्छ यो कुरा पनि बुझ्न जरुरी छ त्यसो गर्दाखेरि कारणवश प्रधानमन्त्री उपस्थित हुन नसक्ने या उप प्रधानमन्त्री उपस्थित हुन नसक्ने भयो भने अरूले प्रतिनिधित्व गर्ने जस्तो हामी संसदमा नि त्यस्तो गरिराखेका हुन्छौँ अरू मन्त्रीहरूले प्रतिनिधित्व गरिदिने बोलिदिने त्यसको चाहिँ कुरा बताइदिने र जनताको पार्टीको कुरा लिने यो पनि गर्नुपर्छ त्यसमा यसमा हामी फेरि मेकानिकल भएर एकदम मेटाफिजिकल जस्तो पनि अधिभूतवादी पनि हामी हुनु हुँदैन द्वन्द्ववादी भएरै सोध्नुपर्छ तर पनि एउटा सुरुवात आज नयाँ वर्षको सन्दर्भमा भएको छ यसमा अलि बढी मलाई घचघच्याउने र ऊ गर्ने हरिबोलजीले नै गर्नुभएको हो म उहाँलाई धन्यवाद भन्न चाहन्छु र यसलाई कार्यान्वयन गर्नेमा चाहिँ अब आवश्यक कला लचकता सबै पुर्याउन पर्ने हुन्छ बिस्तारै गर्दै जाँदा हुन्छ भन्ने मलाई लाग्छ अहिले पनि अब अलग अलग भेट्ने भनेर धेरैले भन्नुभएको छ तर अहिले 9 बजे बालुवाटारमा अरू पार्टीहरूसँग बैठक छ म हामी त्यहाँ पुग्नै पर्ने हुन्छ अब 10 बजे चाहिँ राष्ट्रपति कहाँ आज फेरि चाहिँ के अरे पदक वितरण के छ त्यहाँ पनि पुग्नुपर्ने हुन्छ यस्ता यस्ता आइरहेछन् यसलाई पनि ध्यान दिने अब अन्तिममा म के भन्छु भने सबैले जिम्मेवारी बोध गरौँ आफ्नो ठाउँबाट पार्टीलाई र सरकारलाई सफल गर्न पुर्याउन सक्ने योगदान जति हुनसक्छ सबैले भोलिन्टियरली पुर्याउँ त्यो भयो भने ठुलो कुरो हुन्छ लेखौँ बोलौँ कुनै तरिकाले भइरहेका प्रतिक्रान्तिकारी प्रतिगमनकारी गतिविधिको प्रतिवाद गरौँ कि हामी सबैले हामी बोलिरहेका छैनौँ धेरै कम बोलेका छौँ हामी धेरै कम बोलेका छौँ अहिले बाहिर चाहिँ माओवादीहरू कोही बोल्दैनन् किन हो भन्ने अलिक धेरै नै छ बजारमा यो स्थिति हुनुभयो सबैले बोल्न सकिन्छ नि सबैले लेख्न सकिन्छ दुई चारजना यसो कहिलेकाहीँ देखिन्छ अरू चाहिँ कोही नबोल्ने चुपचाप बस्या जस्तो देखिन्छ यो हुनुभयो
सबै बोल्न पर्यो, सबैले प्रतिवाद गर्न पर्यो। हामी सबै बोल्न थाल्यौँ, सबैले आफ्नो भूमिका पुरा गर्न थाल्यौँ, भोलिन्टियरले मेरो पनि जिम्मेवारी हो, गडबड हुन खोज्यो भने त्यसलाई छोडिँदैन भन्ने खालले त्यो स्पिरिटमा हामी बोल्यौँ भने त हाम्रो त तागत त ठुलो पो छ त। अहिले पनि हाम्रो आन्दोलन हाम्रो पार्टीको तागत कम भएको हो, अलि मुर्जाएको जस्तो भएपछि बिग्रियो हो। यसलाई एकचोटि गरौँ, अब हुन त यो विषय समग्र विचार राजनीति योजना कार्यक्रमसँग पनि रिलेटेड छ। अब हामी छिटै पार्टीको केन्द्रीय समितिको बैठक बसेर यो पार्टी पुनर्निर्माणको निम्ति समग्र रूपमा सम्मेलनतिर लैजाँदैछौँ, तलैदेखि फेरि सम्मेलन गर्ने, सम्मेलनमा मा विचार राजनीतिमा पनि र सङ्गठनको बारेमा पनि अलिकति नयाँ ढङ्गले। अब चाहिँ नेताहरूबाट समर्थन लिएर नेताहरूको सहयोगले नेतृत्व प्राप्त गर्ने प्रणाली चाहिँ अब हामीले बदल्नै पर्ने देखाएको छु मैले। नेतातिर फर्किने, नेतृत्वलाई प्रेसर गर्ने, अब नेतृत्व पनि त्यस्तै भइयो, हामी प्रेसर भएपछि गरिदिने, आएर रोएपछि त झन् छिटो गरिदिने, प्रेसर गरेपछि नि गर्ने जस्तो वातावरण बनाएको छ। यसले पार्टी बनेन, पार्टी जनतातिर गएन, पार्टी कार्यकर्तातिर गएन, पार्टी तल गएन, पार्टी माथि फर्क्यो। माथि फर्किँदाखेरि पार्टी जनताबाट कट्यो, कार्यकर्ताबाट कट्यो, क्रान्तिकारी स्पिरिटबाट कट्यो। त्यसकारण यो पटक गर्ने विचार के छ भने केन्द्रीय समितिको बैठकमा धेरैभन्दा पनि पार्टीलाई सम्मेलनतिर लैजाने, आम रूपमा तलदेखि माथिसम्म र अब विशेष अधिवेशन हामीले भनेकै छौँ लैजाने, जसले कार्यकर्ताको मन जित्छ, जसले जनताको मन जित्छ त्यही नेता हुने प्रणालीतिर जाने। अब नेताको मन जितेर नेता हुने सिस्टमको ठाउँमा जनताको मन जितेर कार्यकर्ताको जसले मन जित्छ त्यही नेता यतातिर लैजाने विचार छ। तपाईँहरू पनि सोच्नु होला, त्यसो गर्यो भने मात्रै पार्टी बन्छ, नत्र पार्टीलाई हामीले बनाउन अहिलेको परिस्थितिमा धेरै गाह्रो हुन्छ। त्यहाँदेखि तपाईँहरू पनि यो विषय पनि सोच्नु होला। पार्टी त हामी सबै मिलेर बनाउनु नै छ, फेरि बनाउनुको त विकल्प छैन। फेरि पार्टी बनाउने कुरा सही विचार राजनीति संस्कृति र स्पिरिटमा गयौँ भने हाम्रो पार्टी बन्न ढिलो पनि हुँदैन। फेरि त्यो सम्मान भएको पार्टी पनि यही हो। त्यस कारण आज सुरुवात भएको छ, यसलाई सबैले गम्भीर रूपमा लिउँ। अब सरकार जतिसुकै चुनौती भए पनि त्यसलाई सफल पारिछान्ने सङ्कल्प हामीले लिएका छौँ, त्यसमा सबैको सहयोग योगदान चाहियो। जो जो कमरेडहरू राजनीतिक नियुक्तिमा जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले पनि आफ्नो ठाउँमा राम्रो काम गरेर देखाउन पर्यो, र त्यहाँबाट निक्लिँदा जनताले र ती संस्थाहरूले ठानुन् कि धेरै राम्रो गर्न खोजेका थिए भन्ने मात्रै हामीले पार्न सक्यौँ भने ठुलो चिज हुन्छ। त्यसको निम्ति पनि म सबै कमरेडहरूलाई आह्वान गर्न चाहन्छु। अब हामी सरकारमा भएका नेता र मन्त्रीहरू चाहिँ हामीले यो पटक चाहिँ राम्रो गर्नेतिर नै छौँ, गर्न सकिन्छ। फेरि एकचोटि सबै कमरेडहरूलाई नयाँ वर्षको उपलक्ष्यमा बधाई र शुभकामना भन्दै आजबाट एउटा नयाँ सङ्कल्पको साथ फेरि नयाँ सिराबाट पार्टी सरकारलाई सफल पार्ने सङ्कल्प लिउँ भन्ने अपिल गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।